आदरणीय दर्शकवृन्दहरु नमस्ते. कार्यक्रम हो आजको विज्ञान र म हुँ कार्यक्रम सञ्चालक तथा प्रस्तोता प्रकाश काफ्ले. आज हामी बायोटेक्नोलोजी भनेको के हो र यसको नेपाल जस्तो विकास उन्मुख देशमा के कस्तो महत्त्व छ त भन्ने विषयमा छलफल गर्नको लागि आज मैले स्टुडियोमा एकजना अतिथिलाई निम्ताएको छु. उहाँ हुनुहुन्छ सृजन श्रेष्ठ. उहाँ चाहिँ बायोटेक्नोलोजीबाट मास्टर डिग्री कम्प्लिट गर्नुभएको तथा ट्यु टिचिङ हस्पिटलमा कोभिड डायग्नोसिस गर्ने फर्स्ट मेन पावर पनि हुनुहुन्छ. त्यसै गरी कान्तिपुर डेन्टल कलेजमा पिसिआरको एक्सपर्टको रूपमा पनि काम गरिसक्नु भएको छ भने हाल उहाँ आर्मी हस्पिटलको मलिकुलर डायग्नोस्टिक ल्याबोरेटरीमा कार्यरत हुनुहुन्छ. सृजना श्रेष्ठलाई म कार्यक्रममा स्वागत गर्न चाहे. कार्यक्रममा स्वागत छ. नमस्कार. मैले जानकारी गराइसकेँ तपाईँलाई. आज हाम्रो विषयवस्तु छ बायोटेक्नोलोजी र यसको महत्त्व. नेपाल जस्तो देशमा के छ त्यसको महत्त्व भन्ने विषयमा नै यसैबाट मैले सुरु गरेँ. के हो त बायोटेक्नोलोजी भनेको? मैले यसैबाट सुरु गरेँ. बायोटेक्नोलोजी अब यसलाई नेपालीमा भन्दाखेरि चाहिँ यो भनेको जैविक प्रविधि भनेर भन्छ. अब यसलाई चाहिँ सरल भाषामा बुझ्ने तरिकाले भन्दाखेरि चाहिँ कुनै पनि लिभिङ सिस्टम्स र अर्गानिजम्सहरूलाई चाहिँ आफ्नो आवश्यकता अनि इच्छाअनुसारले म्यानुपुलेट अथवा त्यसलाई मोडिफाई गरेर ह्युमन बेनिफिट्सको लागि कुनै पनि हामीले प्रोडक्टहरू उत्पादन गर्छौँ भने, कुनै प्रविधिको प्रयोग गरेर त्यसलाई उत्पादन गर्छौँ भने त्यसलाई चाहिँ हामीले बायोटेक्नोलोजी भनिन्छ. अब जस्तै अब अहिलेकै यो कोभिडको भ्याक्सिन्सकै कुरा गरौँ होइन, त्यो पनि अब भाइरस पार्टिकल्सहरूलाई अब इनएक्टिभेट गरेर त्यसको कुनै एउटा प्रोडक्टलाई चाहिँ हामीले इन्जेक्ट गर्छौँ. त्योबाट हामीले इन्जेक्ट गरिसकेपछि हाम्रो शरीरमा एन्टिबोडिजहरू प्रड्युस हुन्छ. अब त्यस्तै अरू इक्जाम्पल्सहरू भन्नुपर्दाखेरि चाहिँ जस्तै अब हामीले अब यो के भन्छ हाई अल्टिट्युडमा पाइने प्लान्ट्सहरूलाई हामीले लो अल्टिट्युडमा तराई रिजनमा पनि ग्रो गर्न सक्छौँ होइन. त्यस्तै तराई रिजनमा पनि ग्रो गर्ने प्लान्ट्सहरू हामीले अब हायर अल्टिट्युड हिमालयन अथवा हिल्ली रिजनहरूमा पनि ग्रो गर्न सक्छौँ. त्यस्तै अब हामीले जेनेटिकल्ली मोडिफाइड अर्गानिजम्सहरू होइन, जेनेटिकल्ली मोडिफाइड फुड प्रोडक्ट्सहरू पनि हामीले प्रोड्युस गर्न सक्छौँ. अनि त्यस्तै अरू एन्टिबायोटिक्सहरू भयो होइन, अनि अरू प्लान्ट एनिमल्स प्रोडक्ट्सहरू भयो, कस्मेटिक्सहरू भयो, सबै बायोटेक्नोलोजीकै देन नै हो भनौँ न. ठिकै छ. अनि तपाईँ एउटा बायोटेक्नोलोजी पढ्नुभएको छ र विभिन्न क्षेत्रमा कार्यरत हुनुहुन्छ. तपाईँले कहाँबाट आयो त म बायोलोजी पढ्नु बायोटेक्नोलोजी पढ्नुपर्छ भन्ने कुरा कसले तपाईँलाई प्रेरणा दियो त यो? किनभने साइन्समा त अरू फिजिक्स छ, केमिस्ट्री छ, बोटनी छ, जियोलोजी छ, यावत कुराहरू छ नि त. बायोटेक्नोलोजी नै किन पढ्नुभयो त? बायोटेक्नोलोजी मैले ब्याचलर्स चाहिँ बिएससी माइक्रोबायोलोजीमा गरेको. अब त्यो पढ्दा पनि अब हामीले माइक्रो अर्गानिजम्सहरूको बारेमा धेरै नै अध्ययन गरिसकेका थियौँ. अब त्यसले के गर्छ, अब सानो हाम्रो आँखाले नदेख्ने सूक्ष्म प्राणीले पनि हामीलाई धेरै नै फाइदाहरू दिँदो रहेछ भन्ने कुरा अलिकति ज्ञान भइसकेको थियो. त्यसपछि चाहिँ अब मास्टर्स चाहिँ केमा पढ्ने भन्ने विषयमा सोचिरहेको थिएँ. त्यो बेलामा चाहिँ मेरो दिदीले अब यता ट्युमा बायोटेक्नोलोजीको बारेमा पनि अध्यापन हुँदो रहेछ भनेर मलाई जानकारी गराउनु भयो र त्यसमा मैले केही अध्ययनहरू गरेँ. अब के रहेछ त बायोटेक्नोलोजी भनेको, अब यसमा चाहिँ अब कस्तो कस्तो कुराहरू गर्न सकिँदो रहेछ भनेर मैले यसो हेर्दाखेरि चाहिँ अब यसमा अलिक केही नयाँ कुराहरू पनि मलाई चाहिँ लाग्यो. र त्यो क्युरियोसिटी के त्यस्तो नयाँ रहेछ त, त्यो क्युरियोसिटीले चाहिँ मैले चाहिँ अब यो बायोटेक्नोलोजी चाहिँ पढ्नु पर्दो रहेछ भन्ने जस्तो चाहिँ लागेको थियो. ठिकै छ. तपाईँले बायोटेक्नोलोजीको कुरा गर्नुभयो, मैले अघि प्रसङ्ग पनि उठाइसकेको छु. नेपाल जस्तो देशमा बायोटेक्नोलोजीले कस्तो कस्तो ठाउँमा हेल्प गर्न सक्छ भन्नाले एउटा देशलाई चाहिँ अगाडि लैजानको लागि, देशलाई एउटा डेभलपतिर लैजानको लागि बायोटेक्नोलोजिस्टहरूले चाहिँ के गर्न सक्छन्? नेपाल भनेको अब गरिब नै भनौँ न होइन, गरिब अनि त्यसपछि विकास भइरहेको एउटा कन्ट्री हो. अनि नेपालमा अझसम्म पनि त्यस्तो डेभलपमेन्टहरू भइरहेको छैन, अझै पनि हामीहरू
विदेशी सँगै हामीहरूले सहयोगहरू माग्नु परेको छ, विदेशी सँगै विदेशी प्रोडक्टहरूसँगै हामी भर पर्नु परेको छ, अनि त्यसपछि हामीले जति पनि कुराहरू हामीहरूले मगाउँछौँ बाहिरबाटै मगाइरहेको हुन्छौँ, जस्तै अब एन्टिबायोटिक्सहरू मेडिसिन्सहरूदेखि लिएर हामीले खानेकुराहरू हुन्छ होइन, त्यो सबै हामीले बाहिरबाटै मगाइरहेको हुन्छौँ नि त। अनि अब यदि अब फरेन कन्ट्रिजहरूले त्यो हामीलाई जुन सप्लाई गरिरहेको छ त्यो बन्द गर्यो भने त अब हामीले गर्ने के, हामी त त्यसै बस्नुपर्ने हुन्छ होइन, अब यत्तिकै अकालमै ज्यान गुमाउनु पर्ने हुन्छ। त्यो सिचुएसनमा चाहिँ बायोटेक्नोलोजिस्टको नेपालमा रोल कस्तो हुन्छ भन्दाखेरि, नेपालमा पनि त्यस्तो क्यापेबल मेन पावरहरू छ होइन, जसले चाहिँ नेपालमै औषधिहरू उत्पादन गर्न सक्छ। त्यो मात्र औषधिको क्षेत्रमा मेडिकल सेक्टरमा मात्र नभएर जस्तै अब जुन अब यो भेजिटेबल्सहरू फ्रुट्सहरू हुन्छ नि, त्यसलाई पनि मोडिफाई गरेर अझ लामो समयसम्म टिक्ने खालको फ्रुट्सहरू त्यस्तो बनाउन सक्छ। टिस्यु कल्चरको माध्यमबाट होस् अथवा अरू अरू टेक्नोलोजीको प्रयोग गरेर पनि गर्न सक्छ। अनि त्यस्तै अब नेपाल भनेको एकदम मेडिसिनल प्लान्टमा एकदम धनी राष्ट्र हो र त्यसको त्यसको अब मेडिसिनल भ्यालु पनि एकदम धेरै नै छ होइन, र त्यसलाई हामीले यस्तो खालको मेडिसिनल प्लान्टहरूलाई चाहिँ हामीले टिस्यु कल्चरहरू प्लान्ट टिस्यु कल्चर गरेर त्यसको मात्रा अझै बढाएर त्यसलाई हामीले अब त्यसलाई अझ मोडिफाई गरेर हुन्छ अथवा त्यसको हाम्रो इन्भाइरोमेन्टल कन्डिसनहरूमा एक्लिमटाइज गरेर हुन्छ, त्यसलाई चाहिँ हामीले अब हाई अल्टिट्युडमा पाइने मेडिसिनल प्लान्ट्सहरूलाई पनि होइन हाम्रो ल्याबोरेटरी कन्डिसनहरूमा ग्रो गराएर त्यो प्रोडक्टहरूबाट हामीले औषधिहरू पनि बनाउन सकिन्छ होइन। त्यही भएर यस्तो नेपाल जस्तो अब विकास भइरहेको अनि अरू कन्ट्रीहरूमा चाहिँ डिपेन्ड हुनुपर्ने राष्ट्रको लागि चाहिँ यो बायोटेक्नोलोजी चाहिँ अत्यन्त आवश्यक नै छ। ठिकै छ, तपाईँले भन्ने कुरा मैले बुझेँ। मैले बुझ्न चाहेको अर्को एउटा के हो भने, जस्तै मास्टर डिग्री बायोटेक्नोलोजीबाट पढ्नको लागि हामीसँग त युनिभर्सिटीहरू छन् नि, को कोले त्यो कोर्सहरू लगाइरहेका छन्, जस्तै पूर्वाञ्चल, पोखरा, ट्यु, क्यु, कहाँ कहाँ छ त मास्टर डिग्रीको प्रोग्रामहरू? अहिलेसम्म चाहिँ मास्टर्स डिग्रीको लागि एउटा त्रिभुवन युनिभर्सिटी नै भयो, अनि त्यसपछि अर्को भनेको हाम्रो यता काठमाडौँ युनिभर्सिटीमा पनि मास्टर्स प्रोग्रामहरू रन भइरहेको छ, अनि अरू ब्याचर्सको लागि त अब पूर्वाञ्चल युनिभर्सिटीहरूले युनिभर्सिटी पनि सञ्चालनमा लिएर आइरहेको छ। मैले एउटा बुझ्न चाहेँ, जस्तै ट्युले पनि 2064 सालदेखि नै यो बायोटेकको अथवा बायोटेक्नोलोजीको चाहिँ कोर्स रन गर्न थालेको छ। त्योभन्दा अगाडि चाहिँ कसरी चाहिँ मेन पावरहरू कन्ट्रीले चाहिँ लिने गर्थ्यो भन्नाले, त्योभन्दा अगाडि बायोटेक पढेको कोही थिएन र मास्टर डिग्री? अब बायोटेक्नोलोजी मैले यसो बुझ्दा फेरि, म आफू पनि फिजिक्स पढेको भएर मैले यसो हेर्दाखेरि 2064 सालमा चाहिँ ट्युले सञ्चालन गरेको रहेछ, त्योभन्दा अगाडिको चाहिँ कन्डिसन कस्तो थियो त बायोटेक्नोलोजीको नेपालमा? अब त्योभन्दा अगाडि पनि अब बायोटेक्नोलोजीमा इन्ट्रेस्टेड मान्छेहरू त हुनुहुन्थ्यो नै पक्कै पनि होइन, अब इन्ट्रेस्ट इच्छा भएपछि त्यो अब पुरा गर्नको लागि मान्छेले अब जुन हदसम्म पनि जान सक्छ, त्यसको लागि त नेपालमा त्यस अपर्च्युनिटी नभए पनि अब नेपालभन्दा बाहिर अरू कन्ट्रीहरूमा इन्डिया अनि त्यसपछि युरोप, अस्ट्रेलिया, युएस गएर पनि अब त्यो बारेमा अध्ययन चाहिँ गर्नुभएको हुन्छ होइन। त्यही भएर नेपालमा हुनुभन्दा अगाडि पनि अब फरेन कन्ट्रिजहरूमा गएर पनि अब यो बारे चाहिँ बायोटेक्नोलोजीको अध्ययन चाहिँ गर्नुभएको छ। अनि एउटा म बुझ्न चाहेँ, एउटा चाहिँ जस्तै सामान्य एउटा प्लस टू सकेको स्टुडेन्टले म उसलाई एमएससी बायोटेक्नोलोजी पढ्न मन लाग्यो भने उसले अब के गर्न सक्छ त ब्याचलरबाट, के गरेपछि ऊ एमएससी बायोटेक पढ्नको लागि इलिजिबल हुनसक्छ? अब उसले 11-12 चाहिँ अब बायोलोजी लिएर अब साइन्समा पास आउट गर्नु पऱ्यो, अब त्यसपछि चाहिँ अब बिएससी बायोटेक्नोलोजी पनि उसले चाहिँ जोइन गर्न सक्छ। त्यो बाहेक अब उसले बिएससीमा अब केमिस्ट्री अनि त्यसपछि लाइफ साइन्सहरू रिलेटेड कुनै पनि सब्जेक्टहरू उसले अध्ययन गरेको छ भने चाहिँ अब यो मास्टर्स प्रोग्रामको लागि चाहिँ इलिजिबल हुन्छ। मैले बुझ्नको चाहेँ, जस्तै अरू फ्याकल्टीबाट आएकोले चाहिँ चान्स पाउँछ कि भन्नु, जस्तै फिजिक्स पढेको, केमिस्ट्री पढेकोले चाहिँ एमएससी बायोटेक गर्नको लागि अथवा बायोटेक्नोलोजी पढ्नको लागि चाहिँ? अब त्यसको लागि त अलिकति यो बायोलोजिकल साइन्सको पनि ब्याकग्राउन्ड चाहिँ हुन जरुरत छ, अब त्यो नबुझिकन डाइरेक्ट अब मास्टर्समा बायोटेक्नोलोजी पढ्छु भनेर पनि अलिक गाह्रो नै हुन्छ। त्यही भएर यो लाइफ साइन्सको, बायोलोजीको, लिभिङ अर्गानिजम्सहरूको चाहिँ अलिकति ब्याकग्राउन्ड बुझेर आएकोहरूलाई चाहिँ सजिलो चाहिँ हुन्छ। जस्तै बायोटेक्नोलोजी पढेका स्टुडेन्ट्सहरू फरेन कन्ट्रीतिर जाने चान्सेसहरू अथवा गइरहेको ट्रेनहरू कस्तो छ त फर द पिएचडीको लागि अथवा फर अरू कोर्सहरूको लागि बाहिर जाने? बाहिर चाहिँ अब
प्रायजसो भनौँ न प्रायजसो मास्टर्स भइसकेपछि चाहिँ अब बाहिर जाने ट्रेन्ड त अब धेरै नै छ भनौँ होइन अब किनभने चाहिँ नेपालमा अब त्यस्तो खालको अब स्रोतहरू साधनहरू इन्फ्रास्ट्रक्चरहरू चाहिँ अलिक कम नै छ होइन अब त्यसले पनि अब त्यस्तो खालको जनशक्तिलाई अब नेपालमा होल्ड गरेर राख्न सकिरहेको छैन त्यो अवस्थामा चाहिँ अब विकल्प भनेकै अब फरेन कन्ट्रिजमा नै जाने हो अब त्यहाँ चाहिँ अब त्यहाँको छुट्टै इन्फ्रास्ट्रक्चरहरू हुन्छ त्यहाँ अझ नयाँ कुराहरू सिक्न पाइन्छ त्यही भएर यो मास्टर्स सकेपछि अथवा बिएससी बायोटेक गरिसकेपछि पनि अब पिएचडीको लागि चाहिँ बाहिर जाने ट्रेन्ड चाहिँ छ मैले एउटा बुझेँ फेरि के हो भने जस्तै प्रायः मैले यस्तो देखिरहेको हुन्छु स्टुडेन्ट्सहरू जस्तै प्लस टू सकेको अथवा तपाईँ फिजिक्स केमिस्ट्री उसले जानेको छ बोटनी पढ्नुपर्छ भने थाहा छ जुलोजी पढ्नुपर्छ भने थाहा छ तर बायोटेकतिर उसलाई खासै त्यो ध्यानै गएको हुँदैन नि त्यो खास किन यस्तो भएको होला अब बायोटेक्नोलोजी चाहिँ अब नेपालको परिप्रेक्ष्यमा चाहिँ अब यो चाहिँ एउटा नयाँ सब्जेक्ट हो कि अब नेपालमा पनि अब सुरु भएको धेरै भएको छैन त्यस्तै 12-15 वर्ष मात्रै भएको होला अब ए ट्युमै पनि अब त्यस्तै 11-12 वर्ष मात्रै भएको होला अनि त्यो भएको भएर चाहिँ अब यसको अलि प्रचार प्रसार भनौँ न बायोटेक्नोलोजी भनेको के हो यसबाट के कस्तो फाइदाहरू हुन्छ के गर्न सकिन्छ त्यो बारेमा चाहिँ अलिकति एवेरनेस टाइपको त्यो हुन्छ एडभर्टाइजमेन्ट टाइपको त्यो नभएर पनि अब मान्छेहरूलाई चाहिँ यो बारेमा चाहिँ अलिक अज्ञानता भएको होला ठिकै छ मैले प्रसङ्ग बदलेँ जस्तै बायोटेक्नोलोजिस्टहरू नेपालको कुन कुन क्षेत्रमा चाहिँ अहिले कार्यरत हुनुहुन्छ जस्तै तपाईँ पनि हरेक हस्पिटलतिर हुनुहुन्छ यसै गरी कुन कुन ठाउँतिर चाहिँ कार्यरत हुनुहुन्छ अब बायोटेक्नोलोजी भनेपछि त एकदम डाइभर्स फिल्ड हो होइन हामी जुन सेक्टरतिर पनि जान सक्छौँ मेडिकल अथवा एग्रिकल्चर अनि फुड जुन कुनै सेक्टरमा पनि हामी जान सक्छौँ होइन अब नेपालमा चाहिँ बायोटेक्नोलोजीहरू कता कता हुनुहुन्छ भन्दा अब कोही बायोटेक्नोलोजीहरू एज अ मलिकुलर बायोलोजिस्ट भएर काम गरिराख्नु भएको छ रिसर्च इन्स्टिट्युटहरूमा अब कोही बायोटेक्नोलोजीहरू त नास्ट होइन नास्ट अब नास्ट नार्कमा पनि काम गरिराख्नु भएको छ त्यस्तै फरेन्सिक ल्याबोरेटरिजहरूमा अनि त्यस्तै अरू फार्मास्युटिकल्सहरूमा पनि अब काम गरिराख्नु भएको छ अनि अरू त्यस्तै अब एज अ एकाडेमिक इन्स्टिट्युसनहरूमा त भइ नै हाल्यो त्यस्तै सेक्टरहरूमा ठिकै छ नास्टमा चाहिँ के कस्तो काम गरिराख्नु भएको छ के छ तपाईँलाई के कस्तो काम भइरहेको छ नास्टमा उहाँहरू वैज्ञानिकहरू हुनुहुन्छ उहाँहरूले के गरिराख्नु भएको छ बायोटेक्नोलोजिस्टहरूले चाहिँ नास्टको बारेमा मैले जति थाहा पाएँ अब त्यहाँ पनि अब रिसर्चकै प्रोग्रामहरू रिसर्चकै प्रोजेक्टहरू रन भइरहेको छ अब मलिकुलर वर्कहरू जस्तै अब डिएनए बार कोडिङ होइन फ्लोरा फौनाहरूको डिएनए बार कोडिङहरू अनि त्यसपछि यो मलिकुलर आइडेन्टिफिकेसन अब डिजिज डायग्नोसिसहरू टाइपको अनि त्यस्तै अरू वेस्ट म्यानेजमेन्टहरू अनि वाटर सम्बन्धी रिसर्चहरू अनि त्यस्तै अरू त्यस्तै खालको चाहिँ भइरहेको छ अनि हुन्छ नास्टमा पनि हुनुहुन्छ नार्कमा पनि हुनुहुन्छ यसै गरी यसको स्कोपहरू के देख्नु भएको छ तपाईँले नेपाल जस्तो देशमा मैले अघि पनि यसको कुरा निकालिसकेको थिएँ हजुर के छ त स्कोपहरू नेपालमा जस्तै अरू सब्जेक्टको जस्तो स्कोप यसको छ कि छैन अब अरू नेपालमा यसको स्कोप चाहिँ आफैले नै क्रिएट गर्ने जस्तो मलाई चाहिँ लाग्छ कि होइन अब यत्रो टेक्नोलोजी भनेपछि त अब हामी आफैले डेभलप गर्ने हो नि त अलिक क्रिएटिभ भएर त्यो डेभलप गर्ने अनि मैले प्रसङ्ग यस्तै जोड्न खोजेको खास गभर्मेन्टतिरबाट कस्तो इफोर्टहरू अथवा पोजिटिभ हेल्पहरू कस्तो पाइराख्नु भएको छ किनभने गभर्मेन्ट पनि एउटा त हो नि त गभर्मेन्टले सहयोग बिना हामी अगाडि बढ्न सक्दैनौँ गभर्मेन्टबाट कस्तो इफोर्टहरू अथवा कस्तो हेल्पहरू पाइराख्नु भएको छ गभर्मेन्टबाट चाहिँ त्यति साह्रो इफोर्ट भयो जस्तो चाहिँ लाग्दैन किनभनेपछि अब त्यो ठाउँमा चाहिँ यो बायोटेक्नोलोजी नयाँ भएको भएर पनि अब यसको इम्पोर्टेन्सको बारेमा अलि चेतना अलिक कम भएर पनि हुनसक्छ र यो बायोटेक्नोलोजी क्षेत्रमा यो रिसर्चको क्षेत्रमा चाहिँ त्यो फन्डिङहरू हुन्छ नि त्यो पनि अलिक कम नै छ जसको कारणले अब हामीले ल्याब स्केलमा त हामीले गरिरहेकै हुन्छ गभर्मेन्टले बुझ्न नसकेको कि बुझाउन नसकेको अब हुन त यत्रो 64 सालदेखि एमएससी ट्युले एमएससी रन गरिरहेको छ धेरै समय भइसक्यो अझै पनि गभर्मेन्टले बायोटेक्नोलोजीको बारेमा बुझ्न नसक्नु कारण हामीले बुझाउन नसकेको कि उसले बुझ्न नचाहेको कस्तो के हो अब गभर्मेन्टले हामीले बुझाउनको लागि चाहिँ हामीले केही इक्जाम्पल्सहरू गरेर देखाउनु मैले बुझ्न खोजेको खास के हो भनेपछि बायोटेक्नोलोजिस्टहरूले त्यस्तो केही काम गर्न नसकेको कारणले गर्दा फेरि गभर्मेन्टले नदेखेको हो कि मैले जोड्न खोजेको त्यस्तो नसकेको भन्दा पनि
हामीले चाहिँ अब गर्नलाई गरि नै राको छ हैन तर त्यो चाहिँ हामीले एकदम मिनिमम स्केलमा के अब ल्याब स्केलमा मात्रै गरिराछौ नि त्यो देखाउनको लागि त अलि लार्ज स्केलमा गर्नु पर्यो लार्ज स्केलमा गर्नको लागि त फन्डिङहरू पनि त्यही अनुसारले चाहियो अनि इन्फ्रास्ट्रक्चरहरू पनि त्यही अनुसारले चाहियो हैन अब जस्तै अब ए कोभिडकै डायग्नोसिसकै कुरालाई जोडौँ हैन यसमा पनि अब सुरु सुरुमा त अब मेन पावर छैन कोभिड डायग्नोसिस गर्ने मेन पावर पनि छैन इन्स्ट्रुमेन्ट पनि छैन भनेर भनिन्थ्यो जब कि हामीहरू अब पढ्दा खेरि नै हाम्रो रिसर्च पर्पजको लागि पिसिआरहरू त्यो मजाले गरिरहेको हुन्थ्यो नि त्यहीबाट त्यस उसले चिन्न एक त चिन्न नसकेको पनि होला होइन तर हामीले चाहिँ अब लार्ज स्केलमा चाहिँ गर्न नसकेको हुनाले उसले त्यो चाहिँ अब नजर अन्दाज गरेको पनि हुनसक्छ होइन गभर्मेन्टले के गर्दै हुन्थ्यो भन्ने लाग्छ जस्तै बायोटेक्नोलोजीको लागि के गरिदिनु पर्थ्यो अब गभर्मेन्टले चाहिँ अब मेन अब अगाडि बढ्न नसक्नु बायोटेक्नोलोजी भनेकै मेन फन्डिङ नै हो है अब फन्डिङ भयो भने मात्रै हामीहरूले नयाँ इन्स्ट्रुमेन्ट अब जुन रिसर्च पर्पजको लागि चाहिने नयाँ इन्स्ट्रुमेन्टहरू हुनसक्छ नयाँ रिएजेन्टहरू हुनसक्छ त्यो चाहिँ हामीहरूले सेटअप गर्न सक्छौँ सो त्यही भएर यो बायोटेक्नोलोजीको लागि मात्रै भनेर छुट्टै अब बजेट अथवा फन्डिङहरू उसले चाहिँ सेपरेट गरिदियो भने चाहिँ के हुन चाहिँ सक्छ ठिकै छ मैले तपाईँको कुरा सुने अब कसैलाई बायोटेक पढ्न मन लाग्यो है कोही स्टुडेन्टलाई बायोटेक पढ्न मन लाग्यो उसलाई बायोटेक पढ्न इन्ट्रेस्ट जाग्यो भने ब्याचलरदेखि मास्टर्ससम्म पढ्दाखेरि उसको एक्सपेन्डिचर स्पेसली कलेजहरूमा फी स्ट्रक्चर के कस्तो छ कसैले बुझ्न चाहन्छन् त्यो पनि हुन त तपाईँ आफै पनि एमएससी बायोटेक गरिसक्नु भएको छ के कस्तो छ त फी स्ट्रक्चरहरू फी स्ट्रक्चर चाहिँ अहिले यो बिएससी बायोटेक्नोलोजीको लागि त अब यस्तो सरकारी कलेजहरू चाहिँ छैन त्यही पियुबाट अनि काठमाडौँ युनिभर्सिटीहरूबाट एफिलिएटेड भएकोहरू मात्रै छ त्यसमा चाहिँ अलि महँगो नै जस्तो लाग्छ मलाई चाहिँ मैले त्यस्तो डिटेलमा चाहिँ बुझेको छैन अनि अब हाम्रो यता मास्टर्स डिग्री यता ट्युबाट गऱ्यो भने त्यस्तै 2.5-3 लाखको बिचमा चाहिँ हामीले कम्प्लिट गर्न सक्छौँ त्यस्तै अब प्राइभेटतिर प्राइभेट कलेजहरूमा पनि छ मास्टर्स चाहिँ त्योबाट गऱ्यो भने चाहिँ अलि त्योभन्दा बढी चाहिँ लाग्न सक्छ हाल नेपालमा कतिवटा कलेजमा टेन्टेटिभ कतिवटा कलेजहरूमा अथवा कतिवटा चाहिँ कलेजै भनौँ न युनिभर्सिटीहरूमा चाहिँ त कुरा गरिसक्नु भयो कलेजहरू ट्यु एफिलिएटेड कतिवटा कलेजहरू होला नि त्यो एमएससी बायोटेक पढ्ने ट्यु एफिलिएटेड चाहिँ अहिले हालसम्म दुईवटा मात्रै छ एउटा चाहिँ अब निस्टमा भयो अनि अर्को चाहिँ धरानमा पनि छ तर त्यस धरानमा पनि तपाईँले अघि कुरा ल्याइसक्नु भयो जस्तै मैले बुझ्न चाहेको ट्यु एफिलिएटेड ब्याचलर बायोटेक त छैन है त्यो चाहिँ अहिलेसम्म छैन त्यो कारण पनि हुनसक्छ नि त जस्तै एमएससीमा स्टुडेन्टहरूको चाहिँ जाने चाहना कम भएको यति ब्याचलर हुन्थ्यो भने त मास्टर पनि पढ्ने हुन्थ्यो होला ठिकै छ मैले फेरि एकचोटि सानो प्रसङ्ग बदलेँ जस्तै मैले यस्तो धेरै बुकहरूमा देखिरहन्छु यो सेल बायोलोजी मलिकुलर बायोलोजी भनेको के हो जस्तो लाग्छ तपाईँलाई अब सेल बायोलोजी मलिकुलर बायोलोजी भनेको नै अब एउटा ब्रान्च अफ साइन्स नै भनौँ न होइन अब जसमा चाहिँ हामीले टेक्नोलोजी चाहिँ युज गरेको हुन्छ कि अब सेल भनेपछि सेल बायोलोजीमा हामीले के पढ्छौँ भन्दाखेरि सेलको बेसिक स्ट्रक्चर अनि त्यसको फङ्सनको बारेमा अध्ययन गर्छौँ अनि अब मलिकुलर बायोलोजी भनेपछि अब सेललाई पनि रेगुलेट गर्नको लागि त त्योभित्र कुनै एउटा तत्त्व त हुन्छ नि होइन सेलले प्रोपरली फङ्सन गर्नको लागि काम गर्नको लागि त्यो केले गरेको हुन्छ भन्दाखेरि डिएनएले है जुन चाहिँ अब हामीले मलिकुलर बायोलोजीको अध्ययनबाट चाहिँ हामीले थाहा पाउन सक्छौँ अनि त्यही भएर सेल बायोलोजी र यो मलिकुलर बायोलोजी यो बायोटेक्नोलोजी अन्तर्गत पनि आउँछ होइन र यो चाहिँ एकदम इन्टिग्रेटेड भनौँ न इन्टरलेटेड पनि छ र अब सेलको फङ्सन सेललाई ह्यान्डलिङ गर्ने भनेको चाहिँ जेनेटिक मेटेरियलले हो होइन अब त्यो जेनेटिक मेटेरियल हामीले स्टडी गर्छौँ नि कति कुन कुन जिन्सहरू छ कुन कुन चाहिँ युजफुल जिन्स छ त्यो जिनले चाहिँ कस्तो खालको निर्देशन दिन्छ भनेर त्यो सेललाई निर्देशन दिन्छ भनेर हामीले स्टडी गरेको हुन्छौँ त्यो सबै इन्टरलेटेड जस्तै छ ठिकै छ तपाईँले डिएनए आरएनएको कुरा ल्याउनु भयो यो सामान्य व्यक्तिले चाहिँ डिएनएलाई कसरी बुझ्ने डिएनएलाई चाहिँ कसरी बुझ्ने भन्दाखेरि एउटा अब जेनेटिक मेटेरियल्स होइन जुन चाहिँ अब इनहेरिटेड हुन्छ एउटा प्यारेन्ट्सदेखि अफ स्प्रिङमा अब सामान्य भाषामा चाहिँ अब त्यही नै भनौँ न होइन ठिकै छ अनि यो जेनेटिक इन्जिनियरिङको कुरा पनि आइरहेको रहेछ यो बायोटेकभित्र के हो त त्यो जेनेटिक इन्जिनियरिङ भनेको जेनेटिक इन्जिनियरिङ भनेको चाहिँ जिनलाई म्यानुपुलेट गर्ने के डिएनएलाई नै म्यानुपुलेसन गरिदिने अब जस्तै
कुनै एउटा अर्गानिजम छ है त्यो अर्गानिजम्समा चाहिँ अब फंक्शनल नन फंक्शनल जिन्सहरू छ अब हामी त्यो अर्गानिजमले चाहिँ कुनै एउटा सर्टेन अर्को अर्गानिजमको जिनलाई चाहिँ हामीले इन्कर्पोरेटेड गरेर चाहिँ त्यो अर्गानिजमले फेरि त्यही अनुसारको प्रोडक्ट चाहिँ प्रोड्युस गर्छ नि त अब जस्तै अब एउटा माइक्रो अर्गानिजम छ त्यो माइक्रो अर्गानिजम्समा चाहिँ हामीले ह्युमनको अब इन्सुलिन प्रोड्युस गर्ने जिन चाहिँ हामीले त्यसमा इन्सर्ट गरिदियो भने अब त्यो माइक्रो अर्गानिजमले चाहिँ इन्सुलिन प्रोड्युस गर्न सक्ने भयो नि हो त्यस्तो खालको अब कुनै पनि एउटा अर्गानिजमको जिनलाई चाहिँ अर्को अर्गानिजममा हामीले इन्सर्ट गर्छौँ भने त्यसलाई चाहिँ जेनेटिक इन्जिनियरिङ जस्तै एउटा यो बायोटेक्नोलोजी भनेको त एउटा भेग भयो है बायोटेक्नोलोजीलाई पनि यस्तो टाइप्सहरू पार्ट्सहरू हुन्छ कि हुन्न कस्तो के हुन्छ जस्तो हाम्रो फिजिक्समा पनि क्वान्टम भन्ने म्याथमेटिकल न्युक्लियर फिजिक्स भने जस्तै बायोटेक्नोलोजीमा पनि पार्ट्सहरू त हुन्छ होला नि त हजुर अब बायोटेक्नोलोजी भन्दा एकदम यो डाइभर्स छ कि एकदम वाइड छ है अब यसमा चाहिँ धेरै यसको ब्रान्चेसहरू पनि छ जस्तै अब मेडिकल बायोटेक्नोलोजी भयो होइन अनि फुड बायोटेक्नोलोजी अनि एग्रिकल्चर बायोटेक्नोलोजी अनि यो एक्वाटिक एन्ड मराइन बायोटेक्नोलोजी भने यसको धेरै ब्रान्चेसहरू छ होइन अनि त्यही हो ट्युमा चाहिँ कुन कुन पढाइ हुन्छ त ट्युमा चाहिँ त्यो लगायतको रिलेटेड सबै नै हुन्छ एउटा यो एक्वाटिक र मराइन बायोटेक्नोलोजी चाहिँ भएको छैन अनि अरू चाहिँ सबै नै भइरहेको छ यो रेड बायोटेक्नोलोजी भन्ने के हो थाहा छ यो रेड बायोटेक्नोलोजी भन्नाले यसलाई चाहिँ अब मेडिकल बायोटेक्नोलोजी पनि भनिन्छ होइन अब यसभित्र चाहिँ अब हामीले यो मेडिकल सेक्टरहरूमा चाहिँ कस्तो कस्तो खालको टेक्निक्सहरू युज गर्न सकिन्छ त है जस्तै अब हामीले मेडिकल बायोटेक्नोलोजी भनेपछि डिजिज डायग्नोसिसको कुराहरू आउँछ होइन अनि डिजिज प्रिभेन्सनको कुरा आउँछ अनि त्यसपछि डिजिज कन्ट्रोलको कुरा आउँछ अनि त्यस्तै अरू अब यस यो अन्तर्गत चाहिँ अब सेल कल्चरहरू भयो होइन अनि त्यस्तै रिजेनेरेटिभ थेरापी है त्यसले जसले जसको युजबाट चाहिँ हामीले कुनै पनि जस्तो ड्यामेज अर्गान्सहरू छ भने चाहिँ हामीले यो सेलको माध्यमबाट चाहिँ त्यो ड्यामेज पार्टलाई चाहिँ हामीले क्योर गर्न सक्छौँ अनि यो कुराहरू चाहिँ अब रेड बायोटेक्नोलोजी अथवा यो मेडिकल बायोटेक्नोलोजी अन्तर्गत अनि यो औद्योगिक बायोटेक्नोलोजी पनि मैले कता सुनेको थिएँ के हो त यो औद्योगिक बायोटेक्नोलोजी भनेको औद्योगिक बायोटेक्नोलोजी भनेको चाहिँ हामीले कुनै पनि माइक्रो अर्गानिजम्सहरू युज गरेर कुनै पनि अर्गानिजम्सहरू युज गरेर सर्टेन एउटा र मेटेरियल्सलाई चाहिँ अर्को प्रोडक्टमा चाहिँ कन्भर्ट गर्ने जुन चाहिँ अब हाम्रो हेल्थको बेनिफिट्स होस् अथवा मेडिसिनल बेनिफिट्स होस् त्यसको एडभान्टेजहरू चाहिँ धेरै छ अब त्यसलाई चाहिँ अब हामीले इन्डस्ट्रियल्ली प्रोड्युस गर्यो भने चाहिँ त्यो चाहिँ अब इन्डस्ट्रियल बायोटेक्नोलोजी भयो यो यो कुराहरू चाहिँ नेपालमा एप्लाइड हुने कुराहरू कतिको देख्नुहोस् जस्तै रेड बायोटेक्नोलोजी औद्योगिक बायोटेक्नोलोजीहरूको कुराहरू चाहिँ नेपालमा चाहिँ यो एप्लाइड हुन्छ किनभने चाहिँ अब त्यस्तो यो बायोटेक्नोलोजी त्यति साह्रो डेभलपमेन्ट पनि भएको छैन अब यो डेभलप गर्ने भनेकै टेक्नोलोजी होइन हाम्रो कस्तो देखिरहेको हुन्छ मैले हाम्रो कोर्स डिजाइनहरू नेपाल एउटा फेजमा छ नेपाल कन्ट्री आफ्नो कन्ट्री तर पढाइ चाहिँ एउटा भइरहेको छ कि त्यो कतिको मिलेको देख्नुहुन्छ तपाईँहरूले किन तपाईँ पनि अहिले विभिन्न ठाउँमा कार्यरत हुनुहुन्छ आफूले पढाइ कुराहरू त्यहाँ एप्लाई गर्नु पाउनु भएको छ कि छैन मैले बुझ्न खोजेको छु अब एप्लाई चाहिँ एप्लाई गर्न चाहिँ त्यो मजाले मिल्छ होइन तर अब हुन्छ नि अब विभिन्न कारणहरूले गर्दाखेरि चाहिँ हामी त्यो त्यो फिल्डमा चाहिँ हामी जान सकेको छैन तर एप्लाई चाहिँ हामीहरूले गर्न चाहिँ यो कस्तो प्र्याक्टिकल बेस्ड सब्जेक्ट नै हो नि कतिको प्र्याक्टिकल हुन्छ त प्र्याक्टिकल हुन्छ किनभने चाहिँ हामीले सिक्ने भनेकै त्यही प्र्याक्टिकलबाट नै हो त्यही भएर प्र्याक्टिकलहरू चाहिँ हुन्छ ए हजुर ब्याचलरतिर चाहिँ तपाईँले अघि बायोलोजी पढेर आएकोले अथवा एउटा कुनै बायोलोजी ब्याकग्राउन्ड भएकोले चाहिँ पढ्न पाउँछ भन्नु नि के पढ्नुपर्छ कस्तो कस्तो कुन कुन सब्जेक्ट लिएर पढ्नुपर्छ अलिकति खुलाउनु न अब बायोलोजी ब्याचलर्समा चाहिँ अब लाइफ साइन्स रिलेटेड सब्जेक्ट जस्तै बोटनी केमिस्ट्री अनि जुलोजी भयो अनि त्यसपछि यता बायोटेक गरेकोले त पाउने नै भयो अनि जस्तै बायोटेक गरेको बिएससीमा बायोटेक गरेकोले चाहिँ र जस्तै बोटनी जुलोजी पढेर चाहिँ एमएससी बायोटेक गर्न चाहिँ कम्पेरिजन गर्दा फेरि कुन चाहिँ सजिलो हुन्छ हुन त अभियसली बायोटेक बिएससी बायोटेक गरेको नै सजिलो होला उताबाट आएकोलाई चाहिँ अप्ठ्यारो हुने त्यस्तो हुन्छ कि हुन्छ त्यो चाहिँ अब हामीहरूले हाम्रो साथीहरूको एक्सपिरियन्सहरूबाट पनि अलिकति अर्को फिल्डबाट अर्को सब्जेक्टहरू पढेर आउनु भएकोले अलिकति गाह्रो चाहिँ हुँदो रहेछ त्यसमा चाहिँ अब अरू सब्जेक्टभन्दा अलिक डिफ्रेन्ट नै भयो नि अब हामीले यसमा चाहिँ अब मलिकुलर लेभलमै हामीले अध्ययन गर्नुपर्ने हुन्छ त्यो भएर चाहिँ अब त्यसको अब ब्याचलर्समा बायोटेक पढेको छ भने त उसले बेसिक कुराहरू ब्याचलर्समै पढिसकेको हुन्छ जस्तै अब बोटनी जुलोजी
पढेकोहरुले चाहिँ अब सर्फेसमा पढ्नु हुन्छ त डिपमा पढ्नु भएको चाहिँ हुँदैन त्यो भएर चाहिँ अरु सब्जेक्टहरु पढेर आउनु भएको हुन्छ अलिकति गाह्रो चाहिँ हुँदो रहेछ अ मैले अलिकति कुरा अगाडितिर लगे फेरि यो बायोटेकको हिस्ट्री चाहिँ कसरी आयो बायोटेक भन्ने सब्जेक्ट नै कसरी आयो मैले बुझ्न चाहे अब यो बायोटेक्नोलोजीको हिस्ट्री भन्नुपर्दा चाहिँ बायोटेक्नोलोजी जब यो मानिसको ह्युमन सिभिलाइजेसनको डेभलप भयो त्यहीबाट नै बायोटेक्नोलोजीको विकास भएको भन्ने मानिन्छ होइन अब एन्सियन्ट पिरियडहरूमा पनि बायोटेक्नोलोजीको प्रयोग हुन्थ्यो जस्तै अब ब्रिविङहरू भयो फर्मेन्टेड फुड्सहरू प्राचीन कालमा पनि अब त्यसको प्रयोग गरिन्थ्यो होइन अनि त्यसपछि अब यो बायोटेक्नोलोजी भन्ने शब्द चाहिँ पछि मात्र एकजना हङ्गेरियन साइन्टिस्टले चाहिँ कोइन गर्नुभयो होइन कार्लिर्किले अब उहाँले चाहिँ सर्टेन एउटा र मेटेरियल्सहरूलाई चाहिँ कुनै माइक्रो अर्गानिजम्स युज गरेर गऱ्यो भने चाहिँ अझ बेनिफिसियल प्रोडक्ट बनाउन सकिँदो रहेछ भन्ने पत्ता लगाएपछि चाहिँ त्यो बायोटेक्नोलोजी टर्म चाहिँ कोइन गर्नुभएको रहेछ त्यस्तै अब यो 19 सेन्चुरीतिर चाहिँ अब एन्टिबायोटिक्सहरूको डेभलपमेन्ट भयो होइन एन्टिबायोटिक्सहरू अनि त्यस्तै यो पिसिआर मेसिनको डेभलपमेन्ट भएपछि चाहिँ यो बायोटेक्नोलोजीले चाहिँ अब नयाँ युग नै आज जस्तो भयो ठिक छ पिसिआरको कुरा गर्नुभयो कोभिडको कुरा गर्नुभयो त्यति बेला बायोटेक्नोलोजिस्टहरूको रोल कस्तो भयो त कस्तो देख्नुभयो तपाईँहरूले चाहिँ कोभिडको जुन एउटा चाहिँ फेज थियो त्यति बेला हजुर अब कोभिडको बेलामा चाहिँ बायोटेक्नोलोजिस्टले धेरै नै ठुलो अब रोल प्ले गरेको थियो होइन अब म आफै पनि अब एज अ बायोटेक्नोलोजिस्ट मलिकुलर उसमा काम गरिसकेको एक्सपिरियन्स नै भनौँ न एक्सपिरियन्स भएको भएर चाहिँ मैले उता टिचिङ हस्पिटलमा चाहिँ अब त्यो कोभिड डायग्नोसिसमा चाहिँ हामीले काम गर्ने मौका पायौँ अनि त्यस्तै अब हाम्रै अब साथीहरूले पनि अब कोभिड ल्याबहरू सञ्चालन गरेर कोभिडको डायग्नोसिस गर्नुभयो होइन त्यही भएर एज अ बायोटेक्नोलोजिस्ट हामीले जुन कुराहरू पढिरहेको छु त्यसलाई चाहिँ हामीले यो पेन्डेमिकमा चाहिँ हामीले अब डायग्नोसिस गरेर भए पनि हामीले चाहिँ त्यो पुरा गर्न सक्यौँ अब बायोटेक्नोलोजी काम चाहिँ डायग्नोसिस मात्र पनि होइन नि त्यसलाई अझ फर्दर अब त्यो प्रिभेन्ट कसरी गर्न सकिन्छ होइन सायद अब त्यस्तो भ्याक्सिनहरू बनाएर होस् अथवा अरू कुनै मेडिसिनहरू डेभलप गरे होस् त्यतातिर पनि हामी जान सकिन्छ नि त्यहीबाट तर त्यतातिर जानको लागि चाहिँ अब हुन्छ नि अब पूर्वाधारहरूको अभाव फन्डिङको अभाव त्यसले गर्दा चाहिँ पछाडि पढ्नु परे पनि अब यो पेन्डेमिकको टाइममा हामीले जे जति सकिन्छ आफूले सके जति चाहिँ त्यो गर्न पायौँ ठिकै छ फेरि मैले एउटा सानो प्रसङ्ग बदलेँ यो जैव उपचार भनेको के रहेछ यो मैले यसो कता देखेको थिएँ जैविक उपचार भन्नाले अब हामीले यो बायोटेकभित्रै नै मैले एउटा पार्ट देखेको थिएँ मैले यसलाई कता अध्ययन गर्ने बेला के रहेछ यो चाहिँ जैविक उपचार भन्नाले अब हामीले कुनै पनि माइक्रो अर्गानिजम्सहरू होइन अथवा कुनै पनि सेल्सहरू युज गरेर चाहिँ हामीले गर्ने उपचारहरू भयो जस्तै यसमा चाहिँ अब अघि नै मैले भनिसकेँ अब सेल कल्चरहरू स्टिम थेरापीहरू जिन थेरापीहरू आउँछ होइन अब त्यस्तै अर्को फास्ट थेरापीहरू आउँछ जसमा चाहिँ अब फास्ट थेरापीमा चाहिँ अब कुनै पनि अब एन्टिबायोटिक रेसिस्टेन्ट अर्गानिजम्सहरू हुन्छ नि त्यो चाहिँ एन्टिबायोटिकले काम गर्न नसकेको अर्गानिजम्सहरूलाई चाहिँ अब हामीले ब्याक्टेरियोफाजहरू युज गरेर त्यसलाई चाहिँ हामीले त्यो ब्याक्टेरियालाई चाहिँ मार्न सक्छौँ होइन त्यस्तो खालकोहरू एप्लिकेसनहरू चाहिँ तपाईँसँग कुरा गर्दै जाँदाखेरि म चाहिँ कहाँनिर कन्फ्युजन भयो भने जस्तै ल्याब टेक्निसियन जो पढिरहेको हुन्छ नि ल्याब पढिरहेको र बायोटेकले गर्ने काम चाहिँ उस्तै जस्तो लाग्न थाल्यो के चाहिँ फरक छ ल्याब टेक्निसियन भएर जो पढिरहेको हुन्छ नि ल्याब चलाइरहेको हुन्छ नि त्यसमा र बायोटेक पढेको स्टुडेन्टले गर्ने काम चाहिँ मैले कता कता मिलेको जस्तो देखेँ के फरक छ कि उयो यस्तो अब ल्याब टेक्निसियनहरूले अब यता मेडिकल ल्याबतिर मात्रै काम गरिराख्नुहुन्छ होइन त्यस्तै अब बायोटेक्नोलोजीले मेडिकल ल्याबतिर मात्र नभएर अरू अरू क्षेत्रमा पनि काम गर्न सक्नुहुन्छ अब जस्तै अब मेडिकल बायोटेक्नोलोजिस्टले गर्ने र यता ल्याब टेक्निसियनले गर्ने काम पनि अलि काम एउटै भए पनि उनीहरूले त्यो टेक्निकहरू कसरी प्रयोग गरेको छ त्यसमा चाहिँ कस्तो खालको ट्रबल सुटहरू आउँछ भन्ने कुरा चाहिँ टेक्निसियनलाई थाहा नहुन सक्छ अब टेक्निसियनले चाहिँ अब यो प्रोटोकलहरू दिएको हुन्छ त्यही अनुसारले चाहिँ उनीहरूले काम गरिरहेको हुन्छ तर एज अ बायोटेक्नोलोजिस्टले अब त्यही काम गर्यो भने चाहिँ कहाँनिर चाहिँ ट्रबल सुटहरू आउन सक्छ होइन कहाँनिर चाहिँ प्रब्लमहरू आउन सक्छ त्यो प्रब्लमहरूलाई चाहिँ ट्रबल सुट गर्ने त्यसलाई चाहिँ समाधान गर्ने हिसाबले पनि सोचिरहेको छ नेपालको जस्तै ल्याबहरू जुन हस्पिटलको ल्याबहरूमा बायोटेक्नोलोजिस्टहरू हुनुहुन्छ त्यहाँ नेपालको ल्याबहरूमा चाहिँ अब
त्यही हो अब नेपालको प्रब्लम नै छ होइन अब यो एनएचपिसीबाट दर्ता नभएसम्म चाहिँ ल्याबहरूमा काम गर्न नपाउने अब त्यो एउटा प्रब्लमले गर्दाखेरि चाहिँ अब धेरैजसो ल्याबहरूमा चाहिँ त्यसरी चाहिँ काम गरिराख्नु भएको छ त्यसै कता कतै एक दुईवटा ल्याब हस्पिटल ल्याब त्यो प्रत्येक हस्पिटल राख्नुपर्ने होइन र बायोटेक्नोलोजी चाहिँ राख्नुपर्ने चाहिँ हो तर त्यही त कुरा आउँछ लाइसेन्स नभएको हुनाले चाहिँ हामी चाहिँ पछि हट्नु परेको छ नि त अब सिप हुँदा हुँदै ज्ञान हुँदा हुँदै पनि अब एउटै काम गर्नु पऱ्यो पनि अब त्यो चाहिँ पछि हट्नु परेको छ अब त्यही हो नेपालको पोलिसी नै भनौँ के भनौँ कस्तो लाइसेन्सको कुरा गर्नुभयो कस्तो लाइसेन्स लाइसेन्स भन्नाले त्यो अब एनएचपिसी दर्ता गरेको हुन्छ नि रिसर्च के भन्छ त्यसलाई ठिक छ त्यो चाहिँ अब सर्टिफाइड भनौँ न सर्टिफाइड एउटा यो चाहिँ क्यापेबल छ है भनेर चाहिँ दिने टाइपको त्यो सर्टिफिकेट हुन्छ नि हो त्यस्तो खालको चाहिँ अब ऊ छैन जस्तै यसो बुझ्दै जाँदाखेरि बायोटेक्नोलोजीको चाहिँ हाम्रो जस्तो देशमा चाहिँ एकदमै महत्त्वपूर्ण देखेँ मैले है किन यस्तो ढिलो नेपालमा सञ्चालन भएको जस्तो 64 साल भनेको त भर्खर भर्खर कुरा हो नि त किन यस्तो ढिलो सञ्चालन भएको जस्तो लाग्छ यो एमएससी कोर्स चाहिँ अब नेपाल त अब के भन्छ विकास उन्मुख नै छ होइन अब टेक्नोलोजीको बारेमा अब नेपालमा त्यो पछाडि नै आउँछ अनि जति पनि अब विदेश जानुभएको छ नि होइन पढ्नको लागि होस् अथवा जबको लागि होस् उहाँहरू चाहिँ नेपालमा फर्केर आउनु भएर त्यो टेक्नोलोजी नेपालमा ल्याउनु भएको भने चाहिँ अब त्यो चाँडै नै हुन्थ्यो होला तर जति पनि अब मेन पावरहरू यो फिल्डमा लागेर बाहिर जानुभएको छ उहाँहरू चाहिँ नेपालमा फर्किन चाहनु हुँदैन अब नेपालमा फर्केर पनि गर्ने के यसमा राम्रो फन्डिङहरू छैन राम्रो इन्फ्रास्ट्रक्चरहरू छैन अब पोलिटिकल पावर्सले त्यो कामहरू गर्न दिँदैन त्यो कारणले पनि अब नेपालमा चाहिँ यस्तो यो टेक्नोलोजीहरूको विकास चाहिँ अलिक ढिलो नै भएको होला नेसनल जुन ब्याङ्क अफ नेपालमा पनि बायोटेक्नोलोजिस्टहरू चाहिँ कार्यरत हुनुहुन्छ अरे के गर्नुभएको छ त्यहाँ अब त्यहाँ यो जिन ब्याङ्कहरूमा चाहिँ अब सिडहरू कलेक्ट गर्ने अनि जस्तै अब अरू इन्डेन्जर प्लान्ट्सहरू अथवा त्यस्तो कुनै इन्डेन स्पेसिसहरू छ भने त्यसलाई कलेक्सन गरेर प्रिजर्भ गर्ने फर्दर स्टडिजहरूको लागि अनि रिसर्च पर्पजको लागि अनि त्यही नै हो तपाईँले अघि पनि एकचोटि प्रसङ्ग ल्याउनु भएको थियो जस्तै हाम्रो नेपाल चाहिँ यो मेडिसिन हब्सको लागि एकदमै धनी छ अब बायोटेक्नोलोजीहरूले चाहिँ त्यसलाई चाहिँ अगाडि ल्याउनको लागि के गर्न सक्नुहुन्छ उहाँहरूलाई चाहिँ अब बायोटेक्नोलोजी चाहिँ त्यस्तो मेडिसिनल प्लान्ट्सहरू हामीले गर्न सक्ने भनेको चाहिँ त्यसलाई चाहिँ एउटा प्लान्ट टिस्यु कल्चरको माध्यमबाट त्यो त्यसको पपुलेसनहरू त्यो मेडिसिनल प्लान्ट्सहरूको पपुलेसन चाहिँ धेरै बनाउने र त्यसलाई चाहिँ अब एकदम नर्मल इन्भाइरोमेन्टल कन्डिसन्सहरूमा पनि हामीले ग्रो गर्न सक्ने खालको चाहिँ बनाउने त्यो चाहिँ गर्न सकिन्छ जस्तै इन्डेन्जर्ड प्लान्टहरूलाई प्रिजर्भेसनको लागि पनि गर्न सक्नुहुन्छ जस्तै जुन प्लान्ट्सहरू इन्डेन्जर्ड छन् तिनीहरूलाई प्रिजर्भेसन गर्न लागि प्रिजर्भेसन भनेको त त्यही अब जिन ब्याङ्कहरू त्यस्तै नै भयो होइन अब अरू हामीले गर्ने त्यो बायोटेक्नोलोजिकल टेक्नोलोजी युज गरेर भनेको चाहिँ मेन एउटा टिस्यु कल्चर नै भयो के हो टिस्यु कल्चर यसो बुझाइदिनु न टिस्यु कल्चर भनेको धेरैजना बुझ्न चाहनुहुन्छ टिस्यु कल्चर के हो भन्ने टिस्यु कल्चर भनेको चाहिँ हामीले एउटा कुनै पनि प्लान्टको अथवा एनिमल्स नै भनौँ न एउटा सर्टेन सानो पोर्सनलाई चाहिँ एउटा हामीले त्यसको एउटा मिडिया कल्चर मिडियामा जसमा चाहिँ हामीले त्यो सेललाई ग्रो हुन चाहिने सबै तत्त्वहरू राखेर सबै त्यो कन्डिसनहरू मेन्टेन गरेर ल्याबोरेटरी कन्डिसन भनौँ न त्यो कन्डिसनहरू मेन्टेन गरेर चाहिँ हामीले त्यसलाई ग्रो गर्नु नै एउटा टिस्यु कल्चर कहाँ कहाँ गरिन्छ त्यस्तो टिस्यु कल्चर चाहिँ टिस्यु कल्चर चाहिँ प्लान्ट टिस्यु कल्चर त्यहाँ नाकहरूमा पनि गरिरहेको छ होइन अनि त्यस्तै अरू प्राइभेट सेक्टरहरूमा पनि प्लान्ट टिस्यु कल्चरहरू जस स्टार्ट भएर टिस्यु कल्चरहरूबाट अब प्लान्ट नै अब डेभलप गरेर पनि त्यसलाई कमर्सियल लेभलमै पनि लैजानु भएको छ जस्तै अब नाम नै लिनुपर्दा एउटा फिकस बायोटेक भनेर छ होइन अनि अरू त्यस्तै अरू बायोटेक इन्डस्ट्रिजहरू पनि छ यो प्लान्ट टिस्युमा रिलेटेड काम गर्ने ठिक छ हामीले गभर्मेन्ट एजेन्सीको चाहिँ कुरा गऱ्यौँ नन गभर्मेन्ट एजेन्सीहरू के छन् त बायोटेकको बारेमा लागि भने इस्टाब्लिस भएका चाहिँ नन गभर्मेन्ट अर्गनाइजेसनहरूमा चाहिँ एउटा बायोटेक्नोलोजी सोसाइटी अफ नेपाल भनेर छ जसले चाहिँ अब यो बायोटेक्नोलोजीको रिसर्चलाई चाहिँ अझ प्रमोट गर्नको लागि चाहिँ काम गरिरहेको छ त्यस्तै अर्को एनएसबी भनेर पनि छ होला नेपाल बायोटेक्नोलोजी एसोसिएसन के गर्नुभएको छ उहाँले के गरिराख्नु भएको छ उहाँले जस्तै गभर्मेन्ट अर्गनाइजेसन र नन गभर्मेन्ट अर्गनाइजेसनको बिचमा कोअर्डिनेसन कतिको भएको देख्नुहुन्छ तपाईँले कोअर्डिनेसनको अहिले भर्खरै फेजमा चाहिँ छ होइन त्यस्तो पूर्ण रूपमा चाहिँ भइसकेको छैन होला तर पनि अब बायोटेक्नोलोजी
बायोलॉजी को प्रमोशन को लागी या तो डिप्लोमेंट को लागी से काम वालों को रखने वाला सर क्या करने वाला सर तीस मार्च से अब कोऑर्डिनेशन कर रहा करने वाला सर कोऑर्डिनेशन नहीं मर तीस मार्च चले तो ये ऐड से आया ना है ना तो अपनी अब यो बायोटेक्नोलॉजी को प्रमोशन को लागी से अब तीसे कॉन्फ्रेंसेस फॉरेन कंट्रीज और बट एक्सपोर्ट्स और बोला रहा तो इसको बारे में से ज्ञान और दिने नॉलेज और दिने से भाई रखो कती जाना मर्सी देख रहा हूँ जो इवन बायोटेक एमएससी बायोटेक करने को लागी फॉरेन कंट्रीज जाना उनसे पढ़ना नेपाल में रहा त्यां आपको कंपैरिजन करता है क्या डिफरेंस है बाहर पढ़ने रहा नेपाल में पढ़ने में से बाहर पढ़ने रहा नेपाल में पढ़ने चाहो नेपाल में चाहिए मलयच की लाख साने बाहर बंदा चाहिए नेपाल में चाहिए सस्तो सस्तो से लाख साई और तो एक्चुअल की समझ बाहर को चाहिए बुद्धि को सही ना ठीक है जान तो अपनी अब पढ़ने को उन तो भाई आप ही बनी अध्ययन कर रखने को चाहिए साथियों को कुरा गर्दा फेरि चाहिँ अब बाहिरको र नेपालको अलिकति फरक त हुन्छ नि अब बाहिर कन्ट्री भनेपछि त्यहाँको टेक्नोलोजी नै छुट्टै हुन्छ हैन अब नेपालमा नेपालमा नभएको टेक्नोलोजी त्यहाँ पनि हुन् त्यहाँ हुन सक्छ त्यो फरक चाहिँ हुन्छ नि ठीक छ अब म एउटा सानो प्रश्न सोधे तपाईलाई जस्तै एमएससी बायोटेक पढ्नु पर्यो सेन्ट्रल डिपार्टमेन्ट अफ बायोटेक्नोलोजी भनेको त के चाहिँ के गरेपछि गइन्छ भनेर कति कोटा छ त्यहाँ के इन्ट्रान्स कस्तो छ के छ त्यहाँ चाहिँ इच इयर 24 जनाको चाहिँ 24 जनालाई चाहिँ 24 जनालाई चाहिँ इनरोल गर्न सकिन्छ अनि अब इन्ट्रान्स एग्जाम चाहिँ दिनु नै पर्छ इन्ट्रान्स एग्जाम पास गरिसकेपछि चाहिँ अब सर्ट लिस्ट गरेर फर्स्ट 24 हरूले चाहिँ अब त्यहाँ चाहिँ एडमिट गर्न पाउनुहुन्छ प्रत्येक वर्ष कतिजना बायोटेक्निसियनहरू उत्पादन गर्छ हाम्रो राष्ट्रले चाहिँ ए टेन्टेटिभ एक्ज्याक्ट त तपाईँले डाटा थाहा नहोला टेन्टेटिभ यहाँ यहाँ पढाइ हुन्छ यति यति सिट छ भन्ने त थाहा होला अब भर हाम्रै ट्युकै कुरा गर्दा त्यहाँ अब 24 जनाको सिट्सहरू सिट्स भयो अनि यता सुनसरी धरानतिर पनि त्यहाँ चाहिँ अब खासै धेरै स्टुडेन्टहरू त हुँदैन 4-5 जना 10-12 जना त्यस्तै हुनुहुन्छ होला टेन्टेटिभ अब त्यस्तै 20-35 हामीले चाहिँ बाहिरको सँग त तुलना गऱ्यौँ हाम्रो नेपालभित्रको पनि जस्तै तपाईँ सुनसरीतिर छ हाम्रो ट्युमा छ भन्ने कुरा गर्नुभयो त्यहाँको त्यहाँ पढ्ने साथीहरू र बाहिर पढ्ने साथीहरूमा कस्तो भिन्नता देख्नुहुन्छ तपाईँको इन द सेन्स अफ लर्निङ गर्ने कुरामा यसको बारेमा भन्दा चाहिँ मैले त्यहाँ पढ्ने साथीहरूसँग होइन यस्तो छ भेट गर्न चाहिँ पाएको छैन किनभने तपाईँ सबैजना बायोटेक्नोलोजीबाट चाहिँ कमसेकम एउटा सर्कलमा त तपाईँ हुन्छ भन्ने लाग्छ मलाई त्यसो हुँदाखेरि इभन म पनि मैले जानकारी गराइसकेँ मैले फिजिक्स पढेको हामीलाई पनि त बाहिर साथीहरू कस्तो छ के छ भन्ने कुरा अलिक जानकारी हुन्छ नि त्यसरी हेर्दाखेरि चाहिँ के छ त त्यहाँको लर्निङ ओए यहाँको लर्निङ ओए मैले त्यो जान्न खोजेको अब लर्निङ ओएको कुरा गर्दा अब सिलेबसहरू त एउटै नै हुन्छ ट्यु एफिलेटेड भन्छ एउटै नै हुन्छ लर्निङ ओए त सेम नै भयो अब पनि अब ट्यु भनेपछि मेन भएपछि अब धेरै प्रोजेक्टहरू धेरै रिसर्चहरू त यता नै हुने भयो होइन अब स्टुडेन्टहरू पनि धेरै अब यता सेन्ट्रलमै भए हुन्छ अनि त्यो कारणले गर्दाखेरि चाहिँ उता चाहिँ अलिक कम हुन्छ जस्तो चाहिँ मलाई लाग्छ तर यो बारेमा चाहिँ ठिक छ यो हुन त यो बारेमा सम्बन्धित व्यक्तिलाई नै बोलाएर छलफल गर्दा ठिक होला अब हामी कार्यक्रम अन्तिममा छौँ मलाई बुद्धको रूपमा भन्नुहोस् त 3-4 पोइन्ट गभर्मेन्टले यो गर्दै भने हाम्रो नेपालले चाहिँ बायोटेक्नोलोजीमा चाहिँ एकदमै फड्को मार्छ भनेर 3-4 पोइन्ट भन्नुहोस् त मलाई अब फर्स्टमा चाहिँ अब मेन प्रब्लम भनेकै फन्डिङ हो है अब जस्तै अब हामीले ल्याबोरेटरी स्केलमा चाहिँ हामीले रिसर्चहरू गरि नै राखेको छौँ होइन जस्तै अब बायोफ्युल प्रोडक्सनहरू बायोग्यास प्रोडक्सनहरू एन्टिबायोटिक प्रोडक्सनहरू हामीले ल्याब फिल्डमा सर्टेन लिमिटेड एमाउन्ट अफ बजेटमा चाहिँ हामीले त्यो काम गरिसकेको छौँ अब त्यसलाई चाहिँ अब हामीले इन्डस्ट्रियलाइजेसनहरू गर्नको लागि चाहिँ मेन भनेको अब फन्डिङ हो नि त फन्डिङ अनि त्यही अनुसारको इन्फ्रास्ट्रक्चर हो अब गभर्मेन्टले चाहिँ यो रिसर्च एन्ड डेभलपमेन्टको लागि चाहिँ अब मेन कुरा चाहिँ अब फन्ड नै छुट्याउनु पऱ्यो सेपरेट फन्ड नै छुट्याउनु पऱ्यो त्यो भएर मात्र अब यो बायोटेक्नोलोजी अझ फर्दर अझ डेभलप हुँदै जाने थियो होइन अनि त्यस्तै अब यो बायोटेक्नोलोजिसहरू अब त्योबाट त उत्पादन हुन्छ नै होइन अब उनीहरूले उनीहरूलाई काम गर्नको लागि चाहिँ त्यस्तै खालको प्लेटफर्महरू दिनु पऱ्यो होइन अब नेपालमा त्यस्तो खालको प्लेटफर्म नभएकै हुनाले अब विदेशमा चाहिँ अब सबै जानु परेको छ त्यही भएर चाहिँ त्यस्तो खालको प्लेटफर्महरू हुन्छ नि अब गभर्मेन्ट सेक्टरतिर पनि होस् अब गभर्मेन्ट सेक्टरतिरको पनि खासै धेरै छैन नाकनास 2-3 वटा मात्रै हो त्यतातिर पनि अब राख्नको लागि होइन त्यस्तो खालको सिस्टमहरू बनाउनु पऱ्यो अनि त्यही नै होला ठिकै छ म सानो प्रश्न जोडेँ फन्डिङको कुरा गर्नुभयो अघि पनि गर्नुभएको थियो अहिले पनि गर्नुभयो मैले यति धेरै राष्ट्रहरू देखेको छु जहाँ चाहिँ फन्ड थोरै हुँदा पनि नतिजा चाहिँ राम्रो आएको छ कि सबै कुरा फन्डले हो त फन्ड
अब मेन त अनि मैले धेरै रिसर्चहरु हेर्दा फेरि चाहिँ फन्डिङ थोरै हुँदा पनि त्यहाँ आउटपुट चाहिँ अथवा आउटकम चाहिँ धेरै आएको देख्छु के त्यो एउटा लर्निङ गर्ने एउटा चाहिँ उनीहरुमा चाहिँ एउटा क्युरियोसिटी भएको कारणले गर्दा फेरि थोरै फन्डले पनि धेरै नतिजा दिएको चाहिँ देखिन्छ सबै कुरा फन्डिङ नै हो जस्तो लाग्छ तपाईलाई फन्डिङ त हो नै हैन त्यो बिना त हामीले कुनै केही कामहरु के अब के इन्स्ट्रुमेन्टहरु किन्नु पर्यो के अब रिजनहरु किन्नु पर्यो रिसर्च गर्नको लागि त्यो त फन्ड बिना त हुनै छैन त्यो बाहेक पनि अब आफ्नो क्युरियोसिटीले पनि हुन सक्छ हैन अब त्यसको साथसाथै अब मेहनत त गर्नु नै पर्यो ओके कार्यक्रममा आइदिनु भयो धेरै धेरै धन्यवाद आज हाम्रो माझ हुनुहुन्थ्यो सृजन श्रेष्ठ हामी कार्यक्रमको अन्तिम आइसकेका छौँ कार्यक्रम कस्तो लाग्यो कमेन्ट्स गरिदिनु होला हामी अर्को साथ अर्को व्यक्तिसँग भेट्ने बाचा गर्दै आजको कार्यक्रम यहीँ सकिएको घोषणा गर्दै म कार्यक्रम सञ्चालक प्रकाश काफ्ले तपाईँहरू माझबाट बिदा हुन चाहन्छु हस्त धन्यवाद शुभ दिन